नमस्कार, यो हो न्युज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। पश्चिमी वायुको न्यूनचापीय प्रणालीको कारण देशका विभिन्न स्थानमा हिमपात र वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टा मौसम सुधार नहुने जनाएको छ, जसले जनजीवनलाई थप कष्टकर बनाउनेछ। उता संघीय संसदको कार्यवाही सहज बनाउन संसदीय समितिमा छलफल चलाउने अभ्यास छ। प्राय सबै समितिमा दलका शीर्ष नेता पनि सदस्य छन्, तर शीर्ष नेताको उपस्थिति भने न्यून छ। प्रतिनिधि सभाको नियमली मिच्दै समितिमा नजाने नेताको सूचीमा काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालादेखि नेकपा अध्यक्ष पुष्पकमल दाहालको पनि नाम छ। कोइराला अहिलेसम्म उपस्थित हुनुभएको छैन भने अध्यक्ष दाहाल एकपटक मात्रै सहभागी हुनुभएको समितिसँग रेकर्ड छ। स्पोर्ट्सतर्फ ए डिभिजन लिगमा 100 गोल गर्दै सन्तोष साउखलले कीर्तिमान बनाएका छन्। यीसहित अन्य न्युज लिएर आएका छौँ, तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। पश्चिमी वायुको न्यूनचापीय प्रणालीका कारण देशभरको मौसममा बदली, विभिन्न स्थानमा वर्षा तथा हिमपात, जनजीवन प्रभावित। नियमली मिच्दै संसदीय समितिमा जाँदैनन् शीर्ष नेता। नेकपा अध्यक्ष दाहाल एउटा बैठकमा मात्र उपस्थित, काङ्ग्रेस महामन्त्री कोइरालाको उपस्थिति शून्य। सम्बन्धनका लागि चिकित्सा शिक्षा आयोगका उपाध्यक्षले 20 करोड घुस मागेको दुर्गा प्रसाईको आरोप पुष्टि गर्न उपाध्यक्ष डाक्टर गिरीको चुनौती। ए डिभिजन लिगमा सन्तोष साहुखलले पुरा गरे 100 गोल। घरेलु लिगमा कीर्तिमान बनाउने साहुखल पहिलो खेलाडी। र आफू राष्ट्रपति रहेसम्म इरानलाई आणविक हतियार राख्न नदिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, इरानमाथि प्रतिबन्ध लगाउने घोषणा।